हेलो गाइज व्हाट्सअप एन्ड वेलकम ब्याक टु माई अनदर भिडियो। अनि आजको भिडियो चाहिँ म किन बनाउँदैछु भने यो चाहिँ कापो मैले अनबक्सिङ गर्दैछु मेरो कापो। आजकल धेरै जस्तो अनलाइनमा युट्युबमा भिडियो कुनै पनि प्रडक्ट लिनुभन्दा पहिला त्यसको भिडियो अनबक्सिङ रिभ्यू हेरेर मात्रै मान्छेले पर्चेस गर्ने गर्छ। सो मैले पनि यो कापो चाहिँ एमाजोनदेखि मगाएको अनि यसको बक्सभित्र के छ अनि यो कापो मेरो गिटारमा लाग्छ कि नै अकोस्टिक गिटारमा लाग्छ कि नै त्यो चाहिँ म हजुरलाई देखाउँछु हैन। अनि पहिलाको चाहिँ मेरो यस्तो थियो, यो यस्तो टाइपको थियो मेरो कापो। यो कापो चाहिँ यसको यहाँ थियो कि यो निस्क्यो के भन्छ यसलाई त्यसो भन्छ छोड्दिनु यसलाई यहाँ टाइपको। अनि पहिला पनि एकछिन खोल्छु यो बक्स कन्टेन्टभित्र छ यस्तो। यो बक्सभित्र कन्टेन्ट चाहिँ यो चाहिँ मेरो प्रडक्ट डिटेल्स अनि कम्पनी मेन्सन गरेर चाहिँ यहाँ पनि लेखेको छ गिटार कापो मेड इन चाइना। अनि यहाँ पनि लेखेको छ प्रोफेसनल क्वालिटी गुड फन अचिभमेन्ट। यो कापो चाहिँ आफ्नो अकोस्टिक गिटारमा पनि लाग्छ, क्लासिकल गिटारमा लाग्छ, इलेक्ट्रोनिक गिटारमा लाग्छ, प्लस युकुलेलीमा पनि लाग्छ। युकुलेलीमा पनि लाग्छ, 6वटा स्ट्रिङ भएकोमा पनि लाग्छ अनि 4वटा स्ट्रिङ भएकोमा पनि लाग्छ है त। अनि यो कापो चाहिँ मैले किन मगाएको भने अब यो कापोको हेर्नु यसरी गिटारमा चाप्दाखेरि के हुन्छ भने ठक्क यसको यो माथिको भाग देखिने के टक्क देखिन्छ क्या अनि हल्का नराम्रो देखिन्छ। यो कापोको फेरि यसरी टक्क आफ्नो गिटारको निकमा चापेपछि स्ट्रिङ चापेपछि यो पछाडिको जुन यो भाग छ यो चाहिँ पछाडिपट्टि हाइड भइदिन्छ, देखिँदैन। अनि अगाडिबाट हेर्दा राम्रो टक्क यो मात्रै चित्त देखिन्छ कि यसको चाहिँ त्यस्तो हुँदैन। यसको चाहिँ टक्क के हुन्छ भने यसरी राखेपछि यो चाहिँ नि अगाडिपट्टि देखिन्छ कि, तर यसको चाहिँ हाइड हुन्छ है, त्यो एउटा राम्रो प्लस पोइन्ट। अनि दह्रो पनि छ, तर दह्रो भएको चाहिँ खासै राम्रो होइन, अलि लास्टिङ गाह्रो हुने कि चाप्नलाई, त्यही हो। अनि हजुरलाई म देखाउँछु मेरो कापो यो गिटारको स्ट्रिङमा च्यापेर है त।